दर्शकबिन्द यति बेला हामी नेपाल राष्ट्र बैंकको टक्सार महाशाखा बबर महलमा रहेका छौँ, जहाँ गएको साउन 30 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार जाँच पास भई बाहिरिएको क्रममा बरामद भएको झण्डै 1 क्विन्टल सुन यहाँ आजबाट जोख्ने अर्थात् त्यसलाई गाल्ने र जोख्ने क्रम चलिरहेको छ। झण्डै 1 महिनाको समयपछि यो सुन गाल्न थालिएको थियो भने केही बेर अगाडि यो टक्सार महाशाखामा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB, त्यसैगरी राजस्व अनुसन्धान विभागको टोली र यो नेपाल राष्ट्र बैंकको टक्सार महाशाखाका प्रतिनिधिहरू लगायतको टोली बसेर एक बक्समा कति छ भनेर बाहिरै ल्याएर सञ्चार माध्यममा देखाएको स्थिति थियो। सुनको परिणाम मापन गर्ने कार्य आरम्भ भइसकेको छ भने एक बक्समा 20 वटा ब्रेक्सु जुन भएको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ र आज बेलुकीबाट ती ब्रेक्सुबाट सुन गाल्ने, त्यसैगरी सुन गाल्नका लागि झण्डै 3 दिनको समय लाग्न सक्ने र 3 दिन सबै सुन गालिसकेपछि त्यो सुनको एकिन परिमाण कति छ त्यसको तौल लिने भनेर हामीलाई जानकारी प्राप्त भइसकेको स्थिति छ। गएको 3 गते समातिएको अर्थात् बरामद भएको उक्त सुन आज झण्डै 25 दिनपछि गाल्ने प्रक्रिया अगाडि बढिरहेको छ। यो बीचमा निकै टिक्का टिप्पणीहरू पनि भए, कतिपयले सामाजिक सञ्जाल मार्फत आक्रोश पनि पोखे। यत्रो 25 दिनसम्म टक्सार महाशाखामा बरामद भएको उक्त सुन राखेर राजनीतिक तौरबाट यसमा सेटिङहरू भएर अहिले अन्तिममा आएर सबै कुरा मिलाएर, आन्तरिक रूपमा सबै कुरा मिलाएर अन्तिममा आएर सुन पगाल्ने कार्य चलिरह्यो भनेर पनि यहाँ राजनीतिक वृत्तमा विभिन्न टिका टिप्पणीहरू पनि भइरहेका छन्। यद्यपि यो सुन गएको साउनको 3 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार जाँच पास भई बाहिरिएको क्रममा सिनामङ्गलमा एउटा ट्याक्सीमा राजस्व अनुसन्धान विभागको टोलीले बरामद गरेको स्थिति थियो भने निकै लामो समयसम्म झण्डै 20 दिनको समयसम्म राजस्व अनुसन्धान विभागकै टोलीले उक्त झण्डै क्विन्टल सुन प्रकरणमा आफ्नो अनुसन्धान कार्य अगाडि बढाइरहेको स्थिति थियो। यद्यपि यस प्रकरणमा सङ्गठित अपराधको पनि जालो देखिएका कारणले उक्त क्विन्टल सुन प्रकरणलाई राजस्व अनुसन्धान विभागको टोलीले पछिल्लो समय केन्द्रीय अनुसन्धान ब्युरोलाई अनुसन्धानका लागि फाइलहरू सुम्पिएको स्थिति छ भने अहिले केन्द्रीय अनुसन्धान ब्युरो CIBले आफ्नो अनुसन्धानको प्रक्रिया अगाडि बढाइरहेको स्थिति छ भने यसले राजनीतिक रूपमा पनि निकै ठुलो तरङ्ग पैदा गरेको स्थिति छ। इतिहासमै सबैभन्दा ठुलो परिमाणमा झण्डै 1 क्विन्टल बढी यो ब्रेक प्याड सहित जोख्दाखेरि झन् 155 किलोभन्दा बढी देखिएको सुनको एकिन परिमाण कति छ यसको एकिन तथ्य आइ नसकेको भए पनि अब 3 दिनपछि त्यो गालेर जोखिसकेपछि एकिन परिमाण आउला। तर त्योभन्दा अगाडि ब्रेक प्याड सहित 155 किलो झण्डै 155 किलोको हाराहारीमा रहेको भनेर हामीले जानकारी प्राप्त गरेका थियौँ र यो कुरा सबैलाई थाहा पनि छ। यो इतिहासमै पहिलो पटक यति धेरै परिमाणमा अवैध रूपमा भित्रिएको सुन, त्यो पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालयले भन्सार जाँच पास गरी बाहिरिसकेको स्थितिमा बरामद हुनुलाई निकै चासोका रूपमा पनि हेरिएको छ। यसले राजनैतिक वृत्तमा निकै ठुलो तरङ्ग पनि पैदा गरिरहेको छ। बारम्बार सरकार, त्यसैगरी गृहमन्त्री नारायण काजी श्रेष्ठले यो प्रकरणमा जोडिएका जो कोहीलाई पनि नछोड्ने भनेर अभिव्यक्तिहरू दिइरहँदा प्रमुख प्रतिपक्ष दल नेकपा एमाले भने साउन 10 यता निरन्तर रूपमा यही विषयलाई उच्चस्तरीय छानबिन समिति मार्फत यो प्रक्रिया अगाडि बढाउनुपर्छ, यसको छानबिनको प्रक्रिया अगाडि बढाउनुपर्छ। केन्द्रीय अनुसन्धान ब्युरोले गरेको अर्थात् सरकार मातहतका निकायले गरेको अर्थात् संवैधानिक निकायले गरेका अनुसन्धानलाई सरकारले प्रभावित पार्न सक्छ। यति ठुलो परिमाणमा गृहमन्त्री र अर्थमन्त्रीकै संलग्नता नभइकन कसरी यत्रो सुन भन्सार जाँच पास भएर बाहिरियो लगायतका यावत आशंकाका बीच निरन्तर रूपमा संसद अवरोध गरिरहेको स्थिति छ भने उसले उच्चस्तरीय छानबिन समिति बनाएर यसलाई अनुसन्धान, यो झण्डै क्विन्टल सुन प्रकरणको अनुसन्धानलाई टुङ्गोमा पुर्याउनु पर्ने बताइरहेको स्थितिमा सरकारले भने संवैधानिक अधिकार पाएको निकायले अनुसन्धान गर्दा गर्दै उसको अधिकार खोसेर एउटा राजनीतिक दलहरूको समूह बनाएर उच्चस्तरीय छानबिन समिति नाम दिएर अनुसन्धान प्रक्रिया अगाडि बढाउँदै गर्दाखेरि यसले समग्र अनुसन्धानलाई नै प्रभावित पार्ने हो कि भन्ने आशंका साथ यो उच्चस्तरीय छानबिन समिति गठन गर्न अलिकति हिचकिचाइरहेको स्थिति छ सरकार पक्ष। त्यसैगरी सत्तारूढ दल नेपाली कांग्रेस, जो सत्ता गठबन्धनको प्रमुख घटक पनि हो, उसले पनि पछिल्लो समय कांग्रेसको संस्थापन इतर पक्षले अझ विशेष गरी उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने अडान पनि लिइरहेको छ। यसले पनि समग्र राजनीतिक वृत्तमा यो झण्डै क्विन्टल सुन प्रकरणमा राजनीतिक तहका ठूला व्यक्तिहरूको पनि संलग्नता भएका कारणले गर्दाखेरि कतै उच्चस्तरीय छानबिन समितिको नाममा यसलाई ढाकछोप पार्ने प्रपञ्च त भइरहेको छैन।
यावत आशंकाहरू पनि जन्मिरहेको स्थिति छ। यद्यपि सरकारले गरेकै अनुसन्धानमा पनि आशंका गरिरहेको स्थिति छ। सरकारको नेतृत्व गरिरहेका नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन जो यो क्विन्टल सुन प्रकरणमा समातिएका दावासँग खिचिएको एउटा तस्बिरका कारण उनी पछिल्लो समय यो केसमा मुछिएको स्थिति छ। यद्यपि उनलाई त्यसैगरी अन्य सुनकाण्डमा जोडिएका उपाध्यक्ष कृष्णबहादुर महरालाई सरकारले अनुसन्धानको दायरामा नल्याएको भनेर पनि विभिन्न खालका आलोचनाहरू सरकारकै आलोचना पनि भइरहेको छ। त्यसैगरी सरकार अर्थात् प्रधानमन्त्री र गृहमन्त्रीले निरन्तर रूपमा सुशासनका पक्षमा नारा लगाइरहँदाखेरि 100 किलो सुन प्रकरण ढाकछोप गर्नका लागि सरकारले आन्तरिक रूपमा निकै कसरत गरिरहेका आरोप पनि लागिरहेका छन्। त्यो कुरा बाहिर राजनीतिक वृत्तमा मात्रै नभएर समग्र भित्र संसदभित्रै पनि प्रमुख प्रतिपक्ष दल अझ भनौँ सत्ता पक्षकै दलका सांसदहरूले पनि यो खालको आरोप लगाइरहेको स्थिति छ र निरन्तर रूपमा संसद अवरोध भइरहेको स्थिति छ। नेकपा एमाले जो प्रमुख प्रतिपक्ष छ उसले चाहिँ निरन्तर रूपमा गृहमन्त्री र अर्थमन्त्रीले राजीनामा दिएर यो केसलाई अनुसन्धान गर्न सहजीकरण गर्नुपर्ने र समग्र रूपमा भन्सार विभागमा जसरी सेटिङ भएको छ यसका पछाडि गृहमन्त्री र अर्थमन्त्रीको हात नभइकन यो कुरा सम्भव नहुने र शीर्ष नेताहरूबाटै यसको सेटिङ भएको हुनाले गर्दाखेरि गृहमन्त्री र अर्थमन्त्रीले तत्काल राजीनामा दिएर यसको अनुसन्धान प्रक्रियामा सघाउनका लागि निरन्तर आग्रह गरिरहेको स्थिति छ, आक्रोश पोखिरहेको स्थिति छ र सदनभित्र र बाहिर दुवैतर्फ आक्रोश पोखिरहेको स्थिति छ। यद्यपि निकै ढिलो भए पनि झन्डै 25 दिनको समयपछि यहाँ यो टक्सार महाशाखा नेपाल राष्ट्र बैंकको यहाँ साउन 3 गते नै बरामद गरिएको सुन साउन 4 गते टक्सार महाशाखामा ल्याएर राखिएको थियो। राजस्व अनुसन्धानले बरामद गरेको सुन र आज झन्डै 25 दिनपछि उक्त बक्सहरू बल्ल खोलिँदैछ। एउटा बक्स खोलेर केही बेर अगाडि मात्रै सञ्चार माध्यमलाई देखाएको स्थिति थियो। एउटा कार्टुनमा जुन ब्रेक सु ल्याएको कार्टुन छ त्यसको कार्टुनमा झन्डै 20 वटा टुक्रा भेटिएको भनेर हामीलाई जानकारी प्राप्त भएको छ भने आज बेलुकीबाट उक्त सुन गाल्ने प्रक्रिया अगाडि बढ्ने र उक्त सुन गाल्नका लागि झन्डै 3 दिनको समय लाग्ने बताइएको छ र 3 दिनपछि सुन जोकेर एकिन परिमाण कति छ, कति हो त्यो अवैध रूपमा भित्रिएको सुन र जुन सुन प्रकरणले यति बेला राजनीतिक वृत्त तताइरहेको छ त्यो सुनको एकिन परिमाण कति हो भन्ने कुराहरूको एकिन यावत लुकेका यी तमाम प्रश्नहरूको एकिन जवाफ भने अब 3 दिनपछि मात्रै देखिनेछ र यो 3 दिनको बिचमा राजनीतिक तौरमा पनि निकै चासोका साथ हेरिएको छ के कस्ता घटनाक्रमहरू घट्छन्। राजनीतिक संलग्नताको जुन आशंका गरिएको छ यसले राजनीतिक तौरमा कति सल्बलाउँछन् भन्ने खालका आशंकाहरू पनि पछिल्लो समय भइरहेको स्थिति छ। यद्यपि अब यो सुन प्रकरणको अनुसन्धान के कसरी अगाडि बढ्छ यति बेला केन्द्रीय अनुसन्धान ब्युरो नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो जो सङ्गठित अपराधको अनुसन्धान गर्ने संवैधानिक अधिकार पाएको निकाय हो उसले अनुसन्धान गरि पनि रहेको स्थिति छ भने कतिपय व्यक्तिहरू पक्राउ परिरहेका स्थिति छन्, दिनौँ जस्तो व्यक्तिहरू पक्राउ परिरहेका स्थिति छन् भने आजबाट यो सुन गाल्ने प्रक्रिया पनि अगाडि बढिरहेको छ। यसै बिचमा अब यो सुन प्रकरणको अनुसन्धान के कसरी अगाडि बढ्छ त्यो त भने आगामी समयले र सरकारले चाल्ने कदमका आधारमा देखिने नै छ। यसैबीच सरकारको नेतृत्व गरिरहेकै दलका केही नेताहरूको नाम पनि उक्त सुन प्रकरणमा जोडिँदै गर्दाखेरि यसले कतै सुशासनका नारा लगाउने सरकारले आन्तरिक रूपमा आफ्ना नेताहरू बचाउनका लागि कसरत गरिरहेको त छैन यस्ता खालका आशंकाहरू पनि उब्जिरहेका छन्। यद्यपि यस विषयमा बारम्बार प्रधानमन्त्री स्वयंले पनि जोसुकै होस् प्रधानमन्त्री र गृहमन्त्री नारायण काजी श्रेष्ठले पनि बारम्बार आफ्नै पार्टीका किन नहुन् जोसुकै हुन् यदि अनुसन्धानको क्रममा दोषी देखिएको खण्डमा उनीहरू कारबाही भोग्न तयार हुनुपर्ने र त्यस्ता व्यक्तिलाई कारबाही गर्नका लागि सरकार पछाडि नहट्ने भनेर अभिव्यक्ति दिइरहेको स्थिति छ, त्यो आश्वासन दिइरहेको स्थिति छ। निरन्तर रूपमा सदनमा उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग गरिरहँदाखेरि गृहमन्त्रीले सदनमै जवाफ दिँदा कम्तीमा 35 दिन हामीले केन्द्रीय अनुसन्धान ब्युरोलाई विश्वास गरेर उसको अनुसन्धानलाई पर्खिनुपर्ने, त्यसपछि त्यो अनुसन्धानबाट पनि पार लाएन भने अनि बल्ल उच्चस्तरीय छानबिन समिति गठनका कुराहरू अगाडि बढाउनु पर्ने खालका अभिव्यक्तिहरू पनि दिइरहेको स्थिति थियो र अब सुन गाल्ने प्रक्रिया सुरु भइसकेको छ र अब कति छ किन परिमाण सुनको त्यो पनि आउने नै छ र अब अनुसन्धान प्रक्रिया कसरी अगाडि बढ्नेछ त्यो पनि बिस्तारै खुल्दै जानेछ। यसका बारेमा हामी निरन्तर रूपमा प्रत्यक्ष जोडिएर जानकारी गराउने नै छौँ। यति बेला भने यो जानकारी यहीँ सकाउँछु। धन्यवाद। टच कति निक्लिन्छ, किलो कति निक्लिन्छ यो हामीले गालिसकेपछि यसको किलो र वेट त निक्लिहाल्छ, तर यसको टच के हो, यसको चाहिँ नि तपाईँको गुणस्तर के हो भन्ने कुरालाई चाहिँ नि प्रोबेबली हामीले आज या भोलिसम्ममा यसलाई गाल्ने प्रयास गर्छौँ र चाहिँ नि
यसको 3 दिनपछि चाहिँ आरसी परीक्षण पनि आउँछ। एउटा कार्टुनमा 20 वटा छ, तर त्यसमा चाहिँ ब्रेक सु भनेको बाहिरकोमा पनि त्यो चिज छैन र त्यहाँ सुन भनिएको वस्तुमा पनि 2टा फ्याक्टर छ र गरुङ्गो पदार्थ सुन भनिएको पदार्थ चाहिँ सानो छ। त्यो चाहिँ हाम्रो सिस्टम छ। एजेबल चाहिँ तपाईँको चाहिँ नै हाम्रो के अरे सिबिआईको प्रतिनिधि हुनुहुन्छ, राजस्वको प्रतिनिधि हुनुहुन्छ, राष्ट्र ब्याङ्कको केन्द्रको प्रतिनिधि हुनुहुन्छ, हामी साँचो बुझ्ने टक्सारको प्रतिनिधि हुन्छ। पारदर्शी छ। धन्यवाद।